साडीले पनि एकदम इज्जत. नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ. हरेक दिन फरक फरक विषयवस्तु र प्रसङ्ग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज पनि हामी यस्तै चासो र सरकारको विषय र व्यक्तिसहित उपस्थित भएका छौँ. आज पनि हामी चर्चा गर्छौँ कि नेपालमा पछिल्लो परिवर्तित राजनीतिक घटनाक्रम र यसले उब्जाएका अनेक प्रश्नका सन्दर्भमा कुराकानी गर्छौँ. यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग नेपाली काङ्ग्रेसकी नेत्री रीता सेन यति बेला हामीसँग हुनुहुन्छ. स्वागत छ यहाँलाई. धन्यवाद. आरामै हुनुहुन्छ? ठिक छ. अब यो अहिलेको परिवर्तित राजनीतिक घटनाक्रममा काङ्ग्रेसको भूमिका के हो? नेपाली काङ्ग्रेसको भूमिका अहिले दुई तिहाई कम्युनिस्टको सरकार जुन गर्नमै गरेर ढर्लेको छ, यसलाई देशमा अस्थिरता नआओस् भनेर पूर्ण वफादारका साथ नेतृत्व लिइरहेको छ र अहिले जनमासमा जनताको भावना अनुसार हामीले पनि देशको अवस्था अनुसार कार्य समितिको बैठक बसेर निर्णय गरिरहेको छ. अस्ति पनि हामीले प्रतिनिधि क्षेत्र अन्तर्गतको हामीले व्यापक विरोध सभा, यो जुन दुई तिहाईको कम्युनिस्टको सरकार ढल्यो, जुन केपी ओली प्रधानमन्त्रीजीले जुन संसद विघटन गर्नुभयो, यसको विरुद्धमा नै हामी आवाज उठाइरहेका छौँ. केन्द्रको नीति निर्णय अनुसार नै हामीले फेरि पनि यो पुसको 25 गते शनिबारको दिन पनि विरोध र्याली गर्ने भनेको छ, विरोध सभाहरू छन्. हाम्रो नेपाली काङ्ग्रेसको स्पष्ट विचारधारा यो संसद विघटन गर्न हुँदैन भनेर जनता सामु र गइरहेको छ र जनता सामु जानेछ. अझ भन्यो भने सर्वोच्च अदालतलेको पनि जुन निर्णय छ त्यसलाई पनि पर्खिरहेको अवस्था छ. अब देशको सबैभन्दा पुरानो र लोकतन्त्रवादी पार्टी होइन, अब कङ्ग्रेसकै नेतृत्वमा संविधान पनि बनेको हो. इतिहास हेर्दाखेरि पनि कङ्ग्रेसको कन्ट्रिब्युसन नेतृत्व छ, तर यदि संविधानमाथि नै प्रहार हो भनेदेखि कङ्ग्रेसको भूमिका चाहिँ यस्तै दोधारे हुनुपर्ने हो अथवा एक्टिभली यसमा चाहिँ रियाक्सन गर्नुपर्ने थियो? एक्टिभली रियाक्सनै गर्नुपर्छ. हाम्रो आदरणीय स्वर्गीय नेपाली काङ्ग्रेसको पार्टी सभापति सुशील कोइराला तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो. त्यतिखेर नेपाली काङ्ग्रेसकै नेतृत्वमा त्यसरी संविधान 2072/3 गते जारी भयो. यो संविधानको रक्षार्थको लागि पनि नेपाली काङ्ग्रेसले एक्टिभली यो संसद विघटनको पक्षमा उभिनुपर्छ. यसलाई हामीले संविधानमाथिको ठाडो प्रहारलाई हस्तक्षेप गर्नुपर्दछ. यो संविधानलाई जुन कुल्चिएर यो दुई तिहाईको कम्युनिस्टको सरकार छ यसले जुन विघटन गरेको छ यसको बारेमा जनता सामु वार्ड वार्डमा गएर हामीले संविधानमा गरेका जुन हाम्रा धारा प्रवाहहरू छन् तिनलाई बुलन्द गर्नको लागि, तिनलाई कार्यान्वयन गर्नको लागि पनि हामी वडा तह गएर यो संसद विघटनको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ, जनतालाई हामी सुसूचित नै गराउनु पर्दछ. तर अब पोलिटिकल लिडरहरूले विगतमा चाहिँ नि संविधान निर्माण गरिसके पछाडि अब नेपालमा चाहिँ स्थायित्व चाहियो, विकास र समृद्धि गर्ने हो भनेदेखि अब पोलिटिकल अस्थिरताले धेरै कुरा बिग्रिए, त्यस कारणले हामी स्थिरता चाहन्छौँ भनेर कमिटमेन्ट पनि गरेका थिए, तर 5 वर्ष नपुग्दै फेरि सडकमा यो तमसा चाहिँ किन देख्नु पर्यो? नेपाल कम्युनिस्ट पार्टी अब नेपालको सन्दर्भमा कम्युनिस्ट मात्र नभएर विश्वभरिको कम्युनिस्ट नै अहिले विश्वमा खासै छैन. एउटा 2-3 वटा देशमा मात्रै अलिकति चाइना र उत्तर कोरिया रसिया जस्तो देशमा मात्रै कम्युनिस्ट अलि बढी भएको देखिएको छ. हाम्रो नेपालमा त्यो भौगोलिक समय सान्दर्भिक जनताको मनमा बस्न सक्ने अवस्था र काम गर्न सक्ने नेपालका कम्युनिस्टको पार्टीका नेताहरूले गर्न सक्नु भएन. जुन हामीले त्यतिखेर तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाई सरकार आउँदा एउटा जङ्गलबाट आएको कम्युनिस्ट र एउटा पहिलादेखि नै 36 साल पछि जुन उब्जिएको कम्युनिस्ट दुईवटा एक धारमा आएर जुन चुनाव लड्नुभयो नेपाली काङ्ग्रेसलाई कोही ठाउँमा 50 भोटले हराउनु भएको छ, कोही ठाउँमा 56 भोटले, कोही ठाउँमा 130 भोटले हराइरहनु भएको छ. तथापि त्यो जुन भोटको उहाँहरूले जुन मतको दुरुपयोग गरिरहनु भएको छ. यहाँ हामीले जनता नेपाली जनताले स्थिर होस्, समृद्धि होस्, नेपालमा शान्त रहोस् भनेर जुन एकचोटि ल त ठिकै छ कम्युनिस्टले गर्छ भनेर जुन भोट दिनुभयो त्यो भोटको अहिले अपमान भइरहेको छ. उहाँहरू आपसीमा
पदको लागि र आफ्नो पैसा कमाउने ध्यानमा लुलुप्त हुँदाखेरि यो नेपाल कम्युनिस्ट पार्टी सरकारले जनताको लागि काम गर्न सकेन. खास उहाँहरूको पदले नै उहाँहरूलाई आफू कसरी सत्तामा टिक्ने, कसरी हामीले आफ्ना मान्छेलाई कसरी कार्यकर्तालाई भर्ना गर्ने, कसरी उनीहरूलाई पैसा कमाउन सकिन्छ, कसरी भ्रष्टाचार धेरै कमाउन गर्न सकिन्छ भन्ने भएको उद्देश्य राखेको भएर नै नेपाल कम्युनिस्ट पार्टीको जुन दुई तेई सरकार छ त्यो अहिले यसरी विघटन हुन पुगेको हो. यसमा त काङ्ग्रेस दङ्ग हुनुपर्ने नि. हामी दङ्ग किन हुन्छौँ? नेपाली काङ्ग्रेस देशको लागि जहिले पनि एउटा खम्बा भएर उभिन्छ, देशमा शान्ति होस् भन्न चाहन्छ, देशका जनताले सुख पाउन् भन्ने चाहन्छ. त्यस कारण हामी दङ्ग हुँदैनौँ. देशमा अप्ठ्यारो पारेर, देशलाई तहस नहस पार्ने गरेर नेपाली काङ्ग्रेस दङ्ग हुन सक्दैन. तर यस्तो खालको घटनाक्रम त, यो संसद विघटन जस्तो घटना त नेपाली काङ्ग्रेसका दुई दुईजना नेताले गरिसक्नुभयो. गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, शेरबहादुर देउवाले पनि विघटन गर्नुभयो. त्यस कारण यो नयाँ के भयो? नयाँ हो. त्यतिखेर 47 सालको संविधानमा टेकेर गर्नुभएको थियो. 47 सालमा त्यसरी दुई तिहाईको सरकारलाई फेरि 5 वर्षमा विघटन गर्न नसक्ने भनेर संविधानमा लेखिएको थियो. अहिले त लेखिएको छैन. तथापि फेरि त्यतिखेर गिरिजाबाबुले हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर सभापति पनि हुनुहुन्थ्यो. गिरिजाबाबुले आफूले पद के अरे संसद विघटन गर्दै गर्दा उहाँले राजीनामा दिएर फेरि खुल्ला सर्वदलीय बैठक बसेर सर्वदलीय सरकार चलाएर फेरि के अरे देशमा चुनाव भएको छ अनि फेरि अर्को सरकार आएको छ. यो त प्रक्रिया छुट्टै हुन्थ्यो नि. हाम्रो त अहिलेका केपी ओली न सत्ता छोड्न सक्ने, विघटन गरिदिने, सत्तामा झन् तिनी नयाँ नयाँ कार्यकर्ता भर्ना गर्ने, जसले केही गर्न सक्दैन, जसले केही जान्न सक्दैन, एउटा भ्रष्टाचारका जो जसले भ्रष्टाचार गर्न जानेको छ, जस जसले सक्छ उसैलाई मात्रै मन्त्री बनाउने, केन्द्रीय सदस्य बाटाघाटा टिपेर बनाउने, उहाँहरूको यो जुन रणनीति छ यो सर्वसत्तावाद निरङ्कुशता माथिकै प्रहार हो. तर लोकतन्त्र मान्ने मान्छे व्यक्तिका लागि अथवा राज्यका लागि चाहिँ चुनाव भनेको त सबैभन्दा महत्त्वपूर्ण पाठ हो. प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावको मिति नै तय गर्नुभएको छ भनेदेखि यसमा भयभीत हुनुपर्ने कारण के छ? धन्यवाद हाम्रो विक्रम भाइ. यसमा के छ भने उहाँले एक त चुनाव गर्दै गर्नुहुन्न. यो म एउटा जिल्ला लेभलको कार्यकर्ताले भन्दाखेरि पनि हाम्रो सबै लगभग नेपाली जनतालाई पनि थाहा छ, हाम्रो केन्द्रीय कार्य समितिकोलाई पनि, हाम्रो वरिष्ठ नेताहरू सबै आदरणीय मेरा नेतागणहरूलाई पनि थाहा छ. उहाँले एक त यो वैशाखमा चुनाव गर्दै गर्नुहुन्न, तथापि गर्नुभएछ भने नेपाली काङ्ग्रेस चुनावबाट हट्दैन. जतिखेर चाहे फागुनमा होस् चाहे वैशाख होस् उहाँको पछि भए पनि हाम्रो चुनाव नेपाली काङ्ग्रेस चुनावबाट हट्दैन. नेपाली काङ्ग्रेस मतको सदुपयोग गर्छ, मतलाई इज्जत गर्छ, मतको जहिले पनि वफादार, मतको मूल्याङ्कन गरेर नै अगाडि बढ्दछ. अब अहिलेको यो यस्तो जुन खालको एउटा अवस्था छ, अब यहाँले भने जस्तै पनि काङ्ग्रेसले एक खालले भन्ने हो भने आन्दोलनमा पनि छ, निर्वाचनका लागि पनि तयार छ, दुईवटा ढुङ्गामा टेके जस्तो देखिन्छ. अर्कोतर्फ अरू राजनीतिक दलहरू पनि कोही सडकमा छन् होइन. यो परिस्थितिमा अब हुन्छ के? किनभने यहाँ चाहिँ जिल्ला लेभलको नेत्री भएका कारणले चाहिँ आम कार्यकर्ताको मनोभावना चाहिँ के छ? यो नेपाली काङ्ग्रेस दोधारमा छँदै छैन, यो कसैले पनि सोच्नु पर्दैन. नेपाली काङ्ग्रेस चुनावको लागि पनि तयार छ, सँगसँगै हामीले यो संसद विघटन गर्नु हुँदैन, यो पछिसम्मको लागि यो सधैँभरि पेसा रहन्छ, यो सधैँभरि संसद विघटन गरेर केही हुँदैन भनेर मान्छेलाई नजिर बस्छ. त्यसकारण पनि यो संसद विघटनको विपक्षमा जहिले पनि काङ्ग्रेस छ. रह्यो कुरा चुनावमा, हामी दोधार छैनौँ. जनताले जे चाहन्छ, जनताको अभिमतलाई स्वीकार गरेर हामी चुनावमा जाउँ भनेपछि हामी चुनावको लागि पनि रेडी नै छौँ. तर अहिलेको यो संसद विघटन भनेको संविधानमाथिको प्रहार भएको भएर हामी संसद विघटनको विरुद्धमै छौँ अहिलेलाई. अब निर्वाचनका लागि पनि हामी तयारी भन्नु हो होइन, तर यहाँ जिल्ला लेभलको नेत्री नेपाली काङ्ग्रेसका सङ्गठन भातृ सङ्गठन हेर्ने हो भने भद्रगोल छ. यस्तो अवस्थामा चुनावमा गयो भनेदेखि काङ्ग्रेसले के जनमत हासिल गर्छ? काङ्ग्रेसले आफ्नो आन्तरिक व्यवस्थापन चाहिँ के गरेको छ? भद्रगोल भन्दा पनि हामी अब यसो अलिकति के भयो भने यो नेपाली काङ्ग्रेसको पहिल्यैदेखिको चलन भातृ सङ्घ संस्थालाई अलिकति सक्रिय गराउन नसकेकै हो. यसमा हामी पनि जवाबदेही हुनुपर्छ. तथापि हामीहरू लाग्न पर्ने ठाउँमा आफ्ना आफ्ना जुन प्रदेश सभाका निर्वाचन क्षेत्र छन्, प्रतिनिधि सभाका निर्वाचन क्षेत्र छन्, त्यसमा हामी सबै महिला
महिला संघ नेवी संघ तरुण दल विभिन्न भातृ संघ संस्था शुभेच्छुक संघ संस्थाहरू छौँ हामी यसमा कोटिबद्ध भएर लाग्दछौँ अब आउने हाम्रो लगत्तै पार्टीको अधिवेशन पनि छ पार्टीको अधिवेशन पनि अहिले कोभिड कोरोनाले गर्दा एक वर्ष पछाडि धकेलिएको छ हामी पार्टीको अधिवेशन हामी तिनटै कामको लागि हामी सक्रिय लागिरहेका छौँ पार्टीको अधिवेशन पनि अब अहिले पुराना क्रियाशीलहरूको नवीकरण बनाएर पार्टी कार्यालयमा पठाउँदैछौँ फेरि नयाँ क्रियाशील पनि गराउँदैछौँ त्यसकारण हामी तिनवटामा छौँ एउटा चुनावको लागि नेपाल सरकारले चुनाव घोषणा गरेछ र चुनाव गर्ने नै भयो भनेपछि हामी चुनावको लागि नम्बर एक रेडी छौँ दोस्रो कुरो संसद विघटन गर्नु हुँदैन यसलाई नजिर बस्छ आगामी हामीहरू सत्तामा जाँदाखेरि पनि त्यस्तो गर्नु पर्नु केही फरक पर्दैन भन्ने जस्तो हल्का टाइपले पनि यसको गर्न हुँदैन भन्ने विरुद्धमै छौँ तेस्रो कुरा हामी अधिवेशनको लागि पनि तयार छौँ अहिले भातृ सङ्घ संस्था यस्तो छ भद्रगोल छ भनेर भन्दा पनि हामी चुनावको लागि हामी एकताबद्ध भएर लाग्दछौँ अब नेपाली काङ्ग्रेस अघि पनि मैले भने यो देशको सबैभन्दा जेठो पार्टी पुरानो पार्टी र लोकतन्त्रको आफूलाई चाहिँ मसिया नै भन्छ होइन यो पार्टीमा नेतृत्व गर्ने गणहरू नेतृत्वकर्ताहरू चाहिँ अलि बढी युवा पुस्ताहरूका लागि उत्तरदायी हुन नसकेको भन्ने आरोप छ तपाईँहरू महिला नेत्रीहरू युवाहरूले पार्टीभित्र पाउने स्थान चाहिँ कस्तो छ अब अहिलेसम्म हामीले अग्रजले जति दुःख हामीले गरेका छैनौँ हामीले आफ्ना अग्रजहरूलाई पनि हामीले मान्नुपर्छ हाम्रो जहिले पनि सम्मान छ उहाँहरूप्रति हामीले अब एउटा नेपाली काङ्ग्रेसले अब उसमा 12 अधिवेशनमा पनि भनेको थियो एक कार्यकाल दुई कार्यकाल मात्रै पार्टी सभापति हुनुपर्छ भन्ने एउटा जुन नजिर राख्यो त्यसले पनि भन्छ कि नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर त्यस्तै कारणले पनि ओडादेखि जिल्लासम्म नै दुई वर्ष मात्रै पार्टी सभापति हुनुपर्छ त्यसपछि केन्द्र अलि माथिल्लो पदमा जाऊ भनेको छ त्यो नै एउटा परिवर्तनको एउटा नजिर हो त्यसैलाई टेकेर नै नेपाली काङ्ग्रेसले अहिले अब दुई वर्ष पुगेका आदरणीय हाम्रा ओडादेखिका पार्टी सभापतिज्यूहरू अब ज्यूहरू त्यसरी परिवर्तन हुनुहुन्छ र यो कुरा युवामा युवाले मात्रै पनि देश चल्दैन वृद्धले ज्येष्ठहरूले मात्रै पनि चल्दैन तर अबको वर्चस्व नेपाली काङ्ग्रेसमा केन्द्रीय कार्य समिति होस् चाहे त्यो जिल्ला कार्य समिति होस् अलिकति युवाको वर्चस्व बढी आउनुपर्छ मेरो विचारमा अब नेपाली काङ्ग्रेसमा अब दिग्गज हाम्रा युवा नेताहरू पनि हुनुहुन्छ युवा हाम्रा महिला नेत्रीहरू पनि हुनुहुन्छ जिल्लामै छौँ हामीहरू तर अब सबै अग्रजहरूलाई सम्मान गर्दा पनि दुई चारजनालाई अग्रजहरूलाई हामीले सम्मान गऱ्यौँ भने नयाँ पुस्ता र पुरानो पुस्तालाई मिलाएर लैजाने हो भने पार्टी बोलियो पनि हुन्छ तर युवालाई त नेतृत्व पाउन फलामकै चिउरा बराबर छ काङ्ग्रेसमा भनेर भनिन्छ अहिले पाउनुहुन्छ मैले जहिले पनि भनेकी हुन्छु अथवा सामाजिक क्षेत्रमा काम गर्दा पनि के भनेकी हुन्छु भने मैले एउटा कार्यक्रम बनाउँदै गर्दा मैले मेरा छोराछोरी 20-22 वर्षका छोराछोरीको भविष्य हेरेर बनाउनुपर्छ त्यस कारण पनि अबको नेतृत्व अब पदाधिकारीभित्र जाँदै गर्दा युवालाई पनि दिनुपर्छ किनभने त्यो युवाले हाम्रा छोराछोरी अनि हाम्रो जुन समाजको नेतृत्व र समाजको विचार के छ त्यसलाई विश्लेषण गरेर उसले योजना बनाउँछ नीति निर्माण बनाउँछ पार्टीका विधान बनाउँछ त्यस कारण पनि युवाको आवश्यक जरुर छ र हाम्रो अग्रजहरूले पनि युवालाई त्यहाँ समेट्नुहुन्छ भन्ने मलाई लाग्दछ भनेको पार्टीको अबको यो महाधिवेशनमा चाहिँ काङ्ग्रेसमा युवा अनुहार चाहिँ धेरै देखिनुहुन्छ केन्द्रीय सदस्यहरू त धेरै नै देखिनुहुन्छ तर पदाधिकारीमा पनि हाम्रो युवाहरू जानुहुन्छ कसरी हुन्छ किनभने तपाईँहरू कहाँ भोटिङ सिस्टम हेर्दै जाने हो भने त मतदाता त करिब करिब उनै हुन् होइन महाधिवेशन प्रतिनिधिहरू उनै नै हुन् किनभने महाधिवेशन प्रतिनिधिहरू नै युवाको सङ्ख्या कम भइसके पछाडि त्यसले चुन्ने नेतृत्व त त्यसै कम हुन्छ अहिलेको जुन नेपाली काङ्ग्रेसको एउटा विधान बनाउनु भएको छ यो अधिवेशन जुन यो परदेश देश संहितामा गएपछिको विधान छुट्टै छ त्यसमा के छ भने एउटा प्रतिनिधि सांसद क्षेत्रबाट जस्तो हाम्रो क्षेत्रबाट 25-26 महाधिवेशन प्रतिनिधि जानुहुन्छ महाधिवेशन प्रतिनिधि त्यति जाँदा त युवा त जान्छौँ त्यसमा 8-9 त महिला पर्नुहुन्छ त्यस कारण अब फेरि 26 अग्रज 26 युवा पनि हुनुहुन्न त्यसमा मिलेर जाँदाखेरि तिनै युवा ओडाबाट नै युवा जानुहुन्छ अब बुझ्नुहोस् अब ओडाबाट नै युवा जानुहुन्छ अनि के अरे महाधिवेशनमा जानुहुन्छ त्यही महाधिवेशनले नै युवा छान्ने हो
अब महिलाको कुरा यहाँले गर्नुभयो, महिलाका लागि, युवाका लागि अथवा चाहिँ दलित जनजातिका लागि भनेर आरक्षण छुट्याइएको छ, त्यसैमा सीमित हो, होइन सीमित होइन, जस्तो आरक्षण भनेर भनिन्छ त्यसमा आरक्षण भने अलिक एक्टिभ महिला जानु पर्यो नि, महिला कोटामा पनि अलिक युवा महिला जानु पर्यो. अब जस्तो चारजना महिला भनेको छ मानौँ होइन, भनेको छ भने दुईवटा महिला जा युवा जाम दुईवटा ठिक के अरे अब 60 वर्ष अब त्यो पनि मैले नभन्नु हामी पनि पालो आउँछ फेरि हामीलाई पनि त्यसो भन्दा दुःख लाग्छ. त्यस कारण हामीले अग्रज लगाएर युवालाई सम्मान सन्तुलित मिलाएर जानुपर्छ भन्ने मेरो विचार, यो मेरो व्यक्तिगत विचार, मैले जहाँ पनि मेरो विचार नै त्यही छ. भनेको अबको महाधिवेशन, काङ्ग्रेसको महाधिवेशनबाट आउने नेतृत्व जुन बन्दैछ त्यसले समग्र देशका हरेक तह वर्ग समुदायका काङ्ग्रेस जनहरूको चाहिँ नि प्रतिनिधित्व गर्छ भन्ने एकदमै 100% यो अहिलेको यो देश संहितामा गएपछिको एउटा अहिले राम्रो माहौल बनेको छ. यसमा महाधिवेशनहरू पनि महाधिवेशन प्रतिनिधिज्यूहरू पनि धेरै जानुहुन्छ, वडामा क्षेत्रीय प्रतिनिधिज्यूहरू पनि धेरै जानुहुन्छ. त्यस कारण अहिलेको यो संहिता गएपछिको यो जुन हाम्रो केन्द्रीय कमिटीको महाधिवेशन बस्दैछ यसले देशको भौगोलिक फेरि वातावरण जुन हाम्रो छ जुन समाज जुन तरिकाले हामी अगाडि बढिरहेका छौँ त्यसलाई समानता सन्तुलितै गरेर लैजान सक्छ. अब यो त राजनीतिको कुरा भयो होइन, हुन त सबै नीतिको मूलनीति राजनीति हो भनिन्छ, तर पनि लामो समय नेपालमा चलेको राजनीतिक आन्दोलन र परिवर्तनले पनि अझै पनि नेपाली नागरिकहरू हुने खानी हुन सकेका छैनन्, हुँदा खाने अवस्थामा धेरै ठुलो समुदाय छ अहिले पनि होइन. त्यस्तो वर्गको लागि चाहिँ न त ती पार्टीहरूबाट कुनै त्यस्तो प्याकेज बन्न सक्यो, न त ती पार्टीबाट बन्ने सरकारले बन्न सक्यो. त्यति मात्रै होइन, अहिले अहिले त हामी तिन तहको सरकारको अभ्यास गरिरहेका छौँ, तिनै तहका सरकारहरूको पनि ती हुँदा खाने वर्गको प्रतिनिधित्व चाहिँ किन हुन सक्दैन? अब धन्यवाद विक्रम भाइ यो प्रश्नको लागि. यो हुँदा खाने वर्गको पनि जुन नेता बन्छ एउटा त्यो मान्छे मन्त्री बने पनि त्यो आफ्नो धरातल बिर्सिएर आफू कुन ठाउँबाट आएको थिएँ, म कुन परिवेशबाट आएको हुँ, मैले कुन जनताको लागि बोल्नुपर्छ भन्ने कुरा चटक्क बिर्सेर पदमा पुग्छन्. पदमा पुगिसकेपछि त बिर्सेको हुनाले नै त्यो हाम्रो आवाज नसुनिएको हो. रह्यो कुरा के छ, जस्तो म महिला हुँ म महिलाको क्षेत्रमा मात्रै बढी बोल्नुपर्छ भन्ने पनि छैन, होइन पुरुष महिला सबैको लेभल मिलाएर बोल्नुपर्छ. त्यसकारण पनि जुन पद पाउने व्यक्तिले यो धरातल बिर्सिनु भएन. म गरिब ठाउँबाट आएको थिएँ भने गरिब जनताले जस्तो मैले एक छाक खाना नपाउँदा मलाई भोक कति लाग्छ, भोलि बिहान उठ्न सक्दिनँ, त्यो कुरा बिर्सनु भएन. जुन नेतृत्व गर्छ चाहे त्यो सामाजिक अभियन्ता नै किन नहोस् चाहे त्यो मन्त्री नै किन नहोस् यो कुरा बिर्सनु भएन. देख्नु भएन हाम्रो विष्णु रिमालजी मजदुर युनियनको नेतै हुनुहुन्छ, उहाँ केन्द्रीय सदस्य नै हुनुहुन्छ, सल्लाहकारै हुनुहुन्छ. अहिले कोरोना कोभिडले गर्दा यहाँहरूलाई लाज पनि लाउनु पर्दछ. दोलखाबाट हिँड्दै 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 आउँदाखेरि हाम्रो घरबाटकै छेउमा पर्ने खुट्टाबाट रगत निस्केको छ, फोरा परेका छन्, बच्चा काखमा राखेका छन्, हामी हिँड्दै आएको आज 12 दिन भयो भनेर भन्दै गर्दा हाम्रो आँसु झर्थे. एउटा सरकार भएको छ केही दिनको लागि गाडी खुल्ला गरौँ, आफ्नो आफ्नो ठाउँमा को को जानु छ छिटो जानुहोस्, त्यसपछि हाम्रो 10 दिनपछि हाम्रो गाडी बन्द हुन्छ है भनेर यति सूचना मात्र निकालिदिएको भए पनि हाम्रो यिनी नेपाली जनता जुन त्यस्तै मजदुर सङ्गठनले जितेका हाम्रा नेताहरू जुन जमर कटेल पनि हुनुहुन्थ्यो उहाँहरूले आशीर्वाद पाउनुहुन्थ्यो. अहिले यति सराप्नु भएको छ हाम्रा यो बाटामा हिँड्ने मजदुर साथीहरूले, हामीले पनि आफूले जे सकिन्छ त्यो चाहिँ हामीले पनि सहयोग गरेर पठाएका छौँ. त्यसकारण त्यही ठाउँबाट आएको मान्छेले त्यहाँ ठाउँ जाँदा माथिल्लो पदमा जाँदाखेरि बिर्सनु भएन. उहाँहरूलाई जहिले पनि हामीले सम्झाउनु पर्छ कि उहाँहरूकै बोली उहाँहरूकै सहयोगले गर्दा हामी माथि पुगेका छौँ. त्यस कारण हामीले त्यो तहलाई बिर्सनु हुँदैन, त्यो गरिबले जनतालाई हामीले सम्झाउनु पर्छ, मजदुर जनतालाई हामीले सम्झाउनु पर्छ भन्ने कुरा हामीले पनि बुझ्नुपर्छ. अब अहिलेको कम्युनिस्टको सरकार, अब अहिले त यो सरकार छ छैन जे पनि गर्न मिल्ने रहेछ, केपीवालाई जे पनि बोल्न मिल्ने रहेछ, एउटो छाडा कस्तो, अब जसले नराम्रो बोलेको छ उसलाई कारवाही गर्ने भनेर गृहमन्त्रीजीले निकाल्नु भएको छ, तथापि आफू पनि बोल्नु त कन्ट्रोल गर्नु पर्यो नि. आफू जे पनि बोल्ने हुने, जनता बोल्न नहुने भनेर त राखिदिनु भएन नि. आफू छाडा बोलेछ, कहिले श्रद्धाञ्जली दिन मिल्ने भए दिने थिएँ अरे जिम्ना मान्छेलाई. हामीले हाम्रो श्रीमान मावलले मार्दै गरेर त तँलाई श्रद्धाञ्जली दिन्छु मैले भन्न सक्दिनँ,
किनभने उसको बात नपाउने अधिकार हो तर मैले न्याय पाउनुपर्छ भन्छु मैले त्यसकारण हामीलाई यदि लाज लाग्छ जनतालाई उहाँहरू जे पनि बोलिदिनु भएको छ जसो पनि गर्नुभएको छ अहिले त खुरुक राजीनामा दिएर सरकार छैन सर्वदलीय सरकार गराउँ त्यसपछि चुनावको कुन सरकारले गराउने कुन पार्टीले चुनाव गराउँछ भनेर त्यसरी जाने ठाउँमा अब संसद विघटन गरिदिनु भएको छ कुन संसदको प्रधानमन्त्री हो उहाँ हामीले त त्यो मेसो पनि पाएका छैनौँ नेपाली जनताले पनि बुझ्नुपर्ने छ केपी बाको जुन अहिले गरिरहनु भएको छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो जुन संसद विघटन गर्नुभएको छ आफूले सरकार चलाउन नसकेर त्यस कारण उहाँले यसलाई पुनर्बहाली गर्नको लागि फेरि भन्नुपर्छ अनुरोध गर्नुपर्छ यो देशमा गलत नजिर बसाल्नु हुँदैन भन्ने मैले पनि यहाँबाट हार्दिक अनुरोध गर्न चाहन्छु अब यहाँले भर्खरै आफ्नो एउटा द्वन्द्व पीडितको प्रसङ्ग निकाल्नुभयो होइन यहाँ आफूले माओवादीको द्वन्द्वकालमा श्रीमानै गुमाएको एकजना चाहिने द्वन्द्व पीडित परिवारको सदस्य हुनुहुन्छ त्यसमा पनि यहाँले काम गर्नुभयो एकल महिलामा पनि यहाँले काम निरन्तर गरिरहनु भएको छ के त्यस्ता पीडितहरू जसले अनाहकमा आफ्नो परिवार गुमाए आफ्ना सन्तान गुमाए तिनीहरूले अहिले केही मलमपट्टिको प्रबन्ध गरेका छन् अथवा त्यो ढङ्गको न्यायको महसुस गरेका छन् आज हामीलाई न्याय भएको छैन तर पनि सरकारले सत्यनिर्भर तथा मेलमिलाप आयोग गठन गरेर हाम्रा उजुरीहरू कहाँ कहाँबाट कसरी भएको हो हजुरलाई मनमा लागेको कुराहरू सरह लेखेर गोप्य तरिकाले पठाउनुहोस् भनेको भएर त्यतिखेर केही हुन्छ कि भन्ने आशा थियो तथापि द्वन्द्वकालका सुरक्षाकर्मीका परिवारलाई हामी हाम्रो टिम सुरक्षाकर्मीको जुन मृतकका परिवारहरू छौँ त्यो टिमलाई सम्बोधन आदरणीय हाम्रो पार्टी सभापति नेपाली काङ्ग्रेसका पार्टी सभापति तत्कालीन प्रधानमन्त्री आदरणीय शेरबहादुर देवजीले शहीद घोषणा कार्यान्वयन गरिदिनु भयो घोषणा गरिदिनु भयो त्यस कारण हामी शहीद बनाउन हामी सफल भयौँ त्यो घोषणा गरिदिनाले नै हामी हाम्रो टिम फेरि लागिरह्यो त्यतिखेर पूर्व गृह सचिव हुनुहुन्थ्यो आदरणीय प्रेम कुमार राई उहाँलाई जहिले पनि मैले सम्झन्छु हामीहरू 5-7 जनाको टिम मन्त्रालयभित्र थिर्थ्यौँ 2500-3000 टिम बाहिर आन्दोलनमा लागिरहेको थियो हाम्रो शहीद घोषणा कार्यान्वयन गर भनेर हामीहरू त्यसरी लाग्दै गर्दा हाम्रो सुरक्षाकर्मीको परिवारलाई शहीद घोषणा गराइदियो हामी अहिले शहीदका परिवार भएका छौँ तथापि राहत शहीदले पाउने मान्यता छ शहीदको जुन हामीले सम्मान गर्छौँ शहीदले पाउने जुन सम्मानमा हामी परिरहेका छौँ अब सरकारले अहिले नाम मात्रै दियो नाम पछाडीको सँगै सँगसँगैको सम्बोधन चाहिँ गरेन न्याय सहितको सहितका परिवार हामी भएका छैनौँ अब यो सरकारले गर्ला भनेर आशा पनि छैन अब उहु किसान पनि आन्दोलनमा छ फेरि अर्को उसैको अर्को भाइ पनि आन्दोलनमा छ उसैका आफ्ना फेरि गर्नपर्छ केपीबा जिन्दाबाद भन्ने पनि आन्दोलनमै छन् अब हाम्रो आन्दोलन झन् हराउँछ हामीहरू आन्दोलनमा जानको लागि तयार हुने भनेका थियौँ सरकार यसरी संसद विघटनतिर लाग्यो त्यस कारण हामीले न्याय पाएका छैनौँ हाम्रा 17,000 द्वन्द्व पीडित पनि हुनुहुन्छ हामी 2,805 पछि फेरि 17 थपेर हामी के अरे 2829 पनि फेरि हामी शहीद भएका हामी त्यत्तिकै बिना न्यायका शहीद भएका छौँ अब द्वन्द्व पीडितले पनि खासै न्याय पाएको छैन त्यस कारण न्याय नपाए पनि हाम्रा आवाजहरू जहिले पनि न्यायको पर्खाइमा छन् अब यहाँले जुन विगतको त्यो एउटा तितो यथार्थ सुनाउनु भयो सयौँ परिवार अहिले पनि चाहिँ न्यायको पर्खाइमा छ त्यो पीडा एकातिर छँदैछ आजको अहिलेको यो राजनीतिक परिदृश्य हेर्दाखेरि र केही राजनीतिक कर्मीहरू अधिकार कर्मीहरूका कुरा सुन्दाखेरि फेरि कतै देश फेरि त्यही ढङ्गको गृहयुद्धमा त जाँदैन भन्ने ढङ्गका अड्कलबाजीहरू पनि छन् यसले कस्तो खालको यहाँलाई मनमा उब्जाउँछ एकदम मनमै लागेको प्रश्न सोध्नुभयो हाम्रो नेपाल कम्युनिस्ट पार्टी फेरि विप्लव भन्ने पनि आन्दोलनमै हुनुहुन्छ उहाँले लुकी लुकी हाम्रो अस्ति नै पनि दोलखामा एउटा परहरी चौकी पनि मा पनि आक्रमण भएको छ उहाँहरू भित्रभित्रै उहाँहरूको आन्दोलन के अरे भूमिगत भएर उहाँहरूले विभिन्न ठाउँमा विभिन्न किसिमका क्रियाकलाप गर्दै हिँड्नु भएको छ यता सरकार फेरि संसद विघटन हुन्छ बिना संसदका मन्त्रीहरू हुनु भएको छ न्यायालय के गर्ने र कसो गर्ने भन्ने न्यायालय एउटा न्यायले पनि न्यायालयले पनि जनताको कस्तो आवाज आउँछ जता बहुमत हुन्छ त्यता निर्णय गरिदिउँला भन्ने पनि एउटा न्यायालयको कुरा छ त्यस कारण यो देश त अस्थिरतातिर धकेलिएको छ अब यो अस्थिरतालाई स्थिरमा ल्याउनको लागि नै संसद पुनर्बहाली गरेर एउटा बलियो सरकार गठन हुनुपर्छ मेरो विचारमा अर्को कुरा गृहयुद्ध त बल्ल हामीले महसुस गर्छौँ कि जस्तो लाग्छ सबै कुरा लथालिङ्ग
अब एउटा कर्मचारीले मात्रै एउटा काम गरेर देश को बागडोर सम्हालिन्छ र सबै कन्ट्रोल हुन्छ भन्ने तिर पनि मलाई लाग्दैन त्यसकारण पनि अब यो हाम्रो नेपाली कांग्रेस पार्टी नेपाल कम्युनिस्ट पार्टी अब फेरि सम्माननीय प्रधानमन्त्री नै हुनुहुन्छ अब हामीले काम चलाऊ भनेका छौँ उहाँले काम चलाउमा मानिरहनु भएको छैन तै पनि उहाँहरूले अझै पनि एकचोटि सोच्नुपर्छ कि हामीले आउने पिँढीलाई कतिसम्म धोका दिँदैछौँ आउने पिँढीले हामीलाई कति धिकार्छ त्यसकारण पनि हामीले एउटा स्थिरको राजनीति गर्नको लागि सर्वदलीय सरकारै गरौँ त्यो सर्वदलीय सरकारले चुनाव गराओस् अनि बल्ल ताजा जनादेश जान्छ त्यसकारण पनि अब त्यो बल्ल त्यताबाट राम्रो निकास निस्कन्छ भनेर सम्झाउनु पर्छ अब हामी द्वन्द्वपीडितको लागि पनि त्यो कुरा न्याय हुन्छ भन्ने लाग्छ हामी कार्यक्रमको अन्त्यमा छौँ निर्धारित समय करिब करिब सकिने आँटेको छ अन्त्यमा अब यो हामीले यतिन्जेल कुरा गऱ्यौँ यो व्यतिथि एउटा थिति नभएको स्थितिमा गृहयुद्धको पनि सङ्केतहरू आइरहेका छन् यस्तो परिस्थितिमा हामीलाई हेरिरहनुभएका दर्शक महानुभावहरूलाई सामाजिक अभियन्ता राजनीतिक कर्मीका हिसाबले के भन्न चाहनुहुन्छ धन्यवाद मलाई यो बुद्ध टेलिभिजनमा बोलाएर जुन मेरो आफ्ना भित्र मनमा भएका कुरा एउटा राजनीतिक कुराहरू सामाजिक क्षेत्रमा मैले जुन योगदान गरेका कुराहरूलाई बाहिर पस्कने विचार गर्नुभयो हजुरलाई धन्यवाद विशेष गरेर मलाई जसले यो बुद्ध टेलिभिजनबाट अहिले भर्खर हेर्नुभएको छ फेरि मैले फेसबुकमा पोस्ट गर्छु त्यसलाई पनि हेरेर हजुरहरूले यो नेपाल सरकारले जुन अहिले संसद विघटन गरेको छ यसको पुनर्बहाली गर्नुपर्छ यसमा हजुरहरू तपाईँ हामी सबैको एकमत भएर जानुपर्छ र बल्ल देशमा स्थिर सरकार आउँछ भन्नेतिर लागौँ नम्बर एक दोस्रो कुरा के छ यदि चुनावै हुन्छ भने पनि चुनावको लागि एउटा सर्वदलीय सरकार अथवा हामी नेकपा दुईवटा फेरि मिल्छौँ उहाँहरू फुटेको त आधिकारिक त भएको छैन एउटा सडकमा छ एउटा सत्तामा छ फेरि हामी सत्तैमा जान्छौँ भनेर भन्नुहुन्छ भने पनि तपाईँहरूको अझै टाइम 2 वर्ष छ यो 2 वर्षसम्म अझै राम्रोसँग सत्ता चलाउनुहोस् त्यसपछि फेरि जनादेशमा जाउँ चाहे त्यो नेपाली कङ्ग्रेस आउला नेपाल कम्युनिस्ट पार्टी आउला अरू अरू पार्टीहरू आउनु होला त्यतिजेलसम्म त्यतिखेरसम्मलाई यो नेपाली जनताले महसुस गर्नु पर्यो संसद विघटन गरेको यो नराम्रो हो न गलत नजिर बस्छ आउने सरकारलाई पनि यसले एउटा नमुना बनाइदिन्छ र देश जहिले पनि अस्थिरतातिर जान्छ त्यसकारण हामी थिर सरकार थिर यो देशमा समृद्धि ल्याउनको लागि हामी सबैको एकमत संसद विघटन गरेकालाई हामी विरुद्ध नै लाग्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ हस् यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद विक्रम भाइ आदरणीय दर्शक महानुभावहरू हामीले तिनजेल कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसी नेत्री सामाजिक अभियन्ता रीता सेन उहाँसँग गरिएको यो कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते